सम्पूर्ण नमस्ते। यो चाहिँ एनपीएल सिजन 2 को डे 9 को म्याच नम्बर 11 रहेको थियो। लुम्बिनी लायन्स भर्सेस काठमाडौँ गोर्खाज। म्याच एकदमै शानदार थियो। सो म्याच सबैले हेर्नुभयो होला। एकदमै लो स्कोर बनेर आएको छ यो ट्यु क्रिकेट स्टेडियममा। सो धेरै भन्दा यो हिजोको म्याच पनि, हिजो दुईवटै म्याच पनि लो स्कोर बनाएको थियो। आज पनि एकदमै लो स्कोर थियो। त्यो पनि चेन्ज गर्न सकेन लुम्बिनी लायन्स चाहिँ। सो आज चाहिँ काठमाडौँ गोर्खाजले 22 रनको जित निकालेको छ। एकदमै काठमाडौँ गोर्खाजले ब्याटिङ पनि करण केसीले एकदमै शानदार फिनिसर गर्नुभएको थियो। सो एकदमै रमाइलो गेम भएको थियो। अनि लुम्बिनीले चाहिँ आज पनि हार्यो। अस्ति कर्णालीसँग हारेको थियो, आज चाहिँ काठमाडौँ गोर्खाजसँग हार्यो। सो उसको चाहिँ 3 खेल खेलेकोमा 2 मा हारेर 1 मा जित निकालेको छ। सो सबैजनाले नेपाली क्रिकेटलाई माया गर्नुहोला। एनपीएल सिजन 2 लाई सबैजनाले ग्राउन्डमै गएर सपोर्ट गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सम्पूर्ण नमस्ते। यो चाहिँ एनपीएल सिजन 2 को डे 9 को म्याच नम्बर 11 रहेको थियो। लुम्बिनी लायन्स भर्सेस काठमाडौँ गोर्खाज। म्याच एकदमै शानदार थियो। सो म्याच सबैले हेर्नुभयो होला। एकदमै लो स्कोर बनेर आएको छ यो ट्यु क्रिकेट स्टेडियममा। सो धेरै भन्दा यो हिजोको म्याच पनि, हिजो दुईवटै म्याच पनि लो स्कोर बनाएको थियो। आज पनि एकदमै लो स्कोर थियो। त्यो पनि चेन्ज गर्न सकेन लुम्बिनी लायन्स चाहिँ। सो आज चाहिँ काठमाडौँ गोर्खाजले 22 रनको जित निकालेको छ। एकदमै काठमाडौँ गोर्खाजले ब्याटिङ पनि करण केसीले एकदमै शानदार फिनिसर गर्नुभएको थियो। सो एकदमै रमाइलो गेम भएको थियो। अनि लुम्बिनीले चाहिँ आज पनि हार्यो। अस्ति कर्णालीसँग हारेको थियो, आज चाहिँ काठमाडौँ गोर्खाजसँग हार्यो। सो उसको चाहिँ 3 खेल खेलेकोमा 2 मा हारेर 1 मा जित निकालेको छ। सो सबैजनाले नेपाली क्रिकेटलाई माया गर्नुहोला। एनपीएल सिजन 2 लाई सबैजनाले ग्राउन्डमै गएर सपोर्ट गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।